नमस्कार, म लजिम हुँदा यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। यो कतिपय चिजहरूमा चाहिँ जस्तै मान्छेले चाहिँ भौतिक रूपमा चाहिँ कन्ट्रोल गर्न सक्दैन, तर ती चिजहरूमा चाहिँ सङ्गीत मार्फत चाहिँ कन्ट्रोल गर्ने गरेका ती नियन्त्रणमा गरेका कथाहरू चाहिँ हामीले सुन्ने गर्छौँ। र विशेष गरी यो तानसेनको म्युजिकको कुराहरू चाहिँ उहाँले चाहिँ गीत गाउँदाखेरि आगो बल्ने अनि मेघ गर्जन हुने, पानी पर्ने, त्यस्तो कुराहरू त हामीले सुन्दै आएको थियौँ। तर यो नाच गरेर नै पानी पार्ने भने चाहिँ खासै चाहिँ अहिले मैले चाहिँ अहिलेसम्म सुनेको छैन, तर कुनै कथातिर कुनै ऐतिहासिक त्यो टेक्स्ट बुकतिर चाहिँ हुनसक्छ होइन। तर यहाँ चाहिँ यो रुकुमका साथीभाइहरूले डान्स गरेर चाहिँ नाच प्रस्तुत गर्दाखेरि चाहिँ पानी परेर चाहिँ उहाँसँग त्यही विषयमा चाहिँ म यहाँ सरहरूसँग चाहिँ छलफल गर्न चाहन्छु। तर पहिलो कुरा त सर, तपाईँहरू नमस्कार। नमस्कार, तपाईँहरूको परिचय भन्नुहोस् न। मेरो नाम चाहिँ कमल बुढा, हजुर, फुलबेरी नगरपालिका वडा नम्बर 6। मेरो नमस्कार, मेरो नाम चन्द्रलाल रोका, ठुलीबेरी नगरपालिका वडा नम्बर 6 थर्गाउँ गोलपा। अनि खास पेसाल चाहिँ तपाईँहरू शिक्षक हुनुहुन्छ? हजुर, हामी दुवैजना शिक्षक, यो त स्कुलमा हुनुहुन्छ। हजुर, यो जस्तै होइन तपाईँहरूको मैले केही समयदेखि सुन्दै आयो होइन, यो रुकुमका साथीभाइहरूले चाहिँ होइन यो कति वर्ष अगाडि केही वर्ष अगाडि चाहिँ यहाँ त्यो नाच देखाउँदाखेरि नाच प्रस्तुत गर्दाखेरि एकदम पानी प्रयोग गरेन है, त्यो खास त्यो उहाँहरूले कस्तो किसिमको त्यो नाच प्रस्तुत गर्नुभएको रहेछ, केही सम्झना छ तपाईँहरूलाई? उनीहरूले चाहिँ खास अब यो बल पूजा मनाउने भन्ने कुरा भयो होइन, अब पहिला चाहिँ अब एकदम सिस्टमेटिक ढङ्गले चाहिँ मनाइरहेको थियो त्यो वर्ष पानी त्यो वर्षभन्दा पनि अगाडि उनीहरूले सिस्टमेटिक तरिकाले नाचगान गर्ने, रमाइलो गर्ने होइन, भला कसरी गर्ने गर्थे। पछि चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ पछि चाहिँ अलिकति चाहिँ तिनीहरूले के गर्यो भन्दाखेरि धेरै वर्ष अगाडि चाहिँ राम्रो भएको थियो, पछाडि चाहिँ उनीहरूले रक्सी खाने होइन, अनि त्यसपछि बल पूजामा चाहिँ बियर सम्बन्धे नाच्ने अनि उडाउने होइन, अनि त्यो रक्सीको ग्यालेन हुन्छ नि, रक्सी हालेर ल्याएको हुन्छ, लोकल रक्सी हालेको ग्यालेन, त्यो चाहिँ ग्यालेन चाहिँ बजाउने अनि त्यो बाजाको रूपमा बजाइदिने अनि हो हल्ला गर्ने अनि कराउने अनि त्यस्तो चाहिँ गर्दाखेरि चाहिँ अब सुभेन होइन। त्यस पछाडि लगाएर अब हाम्रो धर्म संस्कृतिले चाहिँ अब हिन्दू धर्मले चाहिँ मुख्य त अब रक्सी होइन, अब त्यो मिन्स भएको मैला अन्डाहरू कुखुराहरू त्यस्तो यदि खाएको व्यक्ति पनि त्यो भित्र मन्दिरमा प्रवेश गर्नु मिल्छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब अशुभ भयो, त्यस कारणले अब 81 चाहिँ आकाशमा चाहिँ पानी पऱ्यो र पानी परिसकेपछि कम्तीमा एक हप्तासम्म पानी पऱ्यो, एक हप्ता पानी पऱ्यो त्यो किनकि मान्छेले खाने बस्ने ठाउँ एकदम बिजोग थियो होइन, र चाहिँ मानिसले के अरे भने त ड्राई फ्रुट मात्रै प्रयोग गरेर पनि बाँचे, पछि अन्तमा के भयो भन्दा यो अनिष्ट भयो होइन, यो चाहिँ भएन, अब हामीले चाहिँ अब धर्म अब पूजा आजा गर्नुपर्छ, यो राम्रो भएन, अब हाम्रो हिन्दू धर्ममा त हामीले बल पूजा मान्दैनौँ होइन, त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ अब हामीले के गर्नुपर्छ, पूजा आजा गरेर चाहिँ अब शान्त बनाउनुपर्छ भन्ने भयो। त्यस पछाडि लगाएर चाहिँ पूजा आजा बलिसाली चढाइयो, देवी देवतालाई पूजा गऱ्यो अनि रुकुम डोल्पाले सबै दाजुभाइ तथा दिदीबहिनीहरूले के अरे भेटीसेटी आफ्नो कक्ष अनुसार उठाउनु भयो, घन्टा यहाँ घन्टी पनि चढाएको छ, घन्टा पनि चढाएको छ होइन, त्यो गरिसकेपछि के भयो त एकदम शान्त भयो। त्यतिखेर त्यो वर्षमा चाहिँ तपाईँहरू दुवैजना चाहिँ हुनुहुन्थ्यो, खास उहाँहरूको त्यो नाच चाहिँ कस्तो खालको थियो, अलिकति असामान्य जस्तै होइन, पुरा एलियन भन्छ नि, अर्कै होइन अर्कै ग्रहबाट आएका त्यस्तै खालको जजलको दिने नाच थियो कि अथवा सामान्य नै यस्तो सामान्य थिएन उनीहरूको, अब आफ्नै खालको आफ्नो चाहिँ समुदायको आफ्नो मगर समुदायको विशेष गरेर झलक दिने खालका त्यो चाहिँ सांस्कृतिक कार्यक्रमहरू थिए, नाच नृत्य राम्रै थिए, र ढ्याम्रो बजाउने अब मा चाहिँ अब चाहिँ ग्यालेन बजाउने त्यो खालको थियो, र बिस्तारै गरेर त्यसलाई चाहिँ अलि असामान्य भयो, बिस्तारै अब त्यो अब मादक पदार्थ सेवन गर्ने होइन, अब ग्यालेन सेन्ने ऊ गर्ने माथि चाहिँ ऊ गर्ने उडाउने त्यो गर्दा हो हल्ला भइसकेपछि अलिकता त्यसले चाहिँ के गर्यो असर पर्यो, जस्तै यो उहाँहरूको नाच्ले गर्दा होइन कि, तर उहाँहरूले नाच्ने बेला जुन पदार्थहरू सेवन गर्नुभयो त्यही पदार्थबाट चाहिँ भगवान् विकसित भएर उहाँको नाचहरूले नाचहरूले अब नाचहरूले हुने पनि थियो त्योभन्दा अगाडि वर्षहरूमा पनि हुन्थ्यो त्यस्तो गर्न, उहाँहरूको चाहिँ नाचले भन्नु मिल्दैन किनकि उहाँको अब संस्कृति हो देखाउनु पायो अब होइन, र अर्को कुरा चाहिँ हामीले नदेखाऊ भन्नु पनि मिलेन, राम्रै थियो, पछि कहाँ चाहिँ के हो भन्दा त्यो नाचको चाहिँ एउटा सांस्कृतिक रूपमा चाहिँ विकृति भयो कि त्यो किनकि मद्यपानहरू चाहिँ प्रयोग गरे होइन,
कथा मद्यपान प्रयोग गरे अब नाचमा चाहिँ अब त्यो चाहिँ अब बियरका बोतलहरू हैन क्वार्टर रक्सीका कुकुर रमका बोतलहरू खाने यस्तो उडाउने पोख्दिने अनि छड्ने त्यस्तो गर्दाखेरि चाहिँ अब एउटा कुराले चाहिँ अब ईश्वरले असह्य त्यो भएर चाहिँ एक्कास त्यस्तो यदि त्यहाँ पानी नपरेको नपर्दैको खण्डमा पनि अरू अन्य घटना घट्न सक्ने थियो भन्ने हामीले चाहिँ त्यो कल्पना गर्न सक्छौँ। त्यो त्यतिखेर चाहिँ होइन त्यस्तो पानी पऱ्यो करिब सात दिन पऱ्यो भने होइन त्यस्तो मानवीय क्षति अथवा जस्तै पशु चौपाए होइन अरू जस्तो भौतिक सम्पत्तिहरूको तहस नहस त्यस्तो केही एकदम धेरै अब घोडाहरू धेरै पऱ्यो। अब चाहिँ यहाँ यो माथि लेकबाट तलसम्म सबै पुलहरू बगायो अनि चाहिँ अब त्यो पशु वस्तुहरू पनि बगायो अब बाली नालीको पनि ठुलो क्षति भयो। डोल्पाको रुकुमको चाहिँ यो भेडाहरू हुन्छ नि हजुर भेडाहरू कति मरे कति लो साध्यै छैन बगाएर कहाँ कहाँ पुऱ्यायो यो खोला चाहिँ एकदम ठुलो हजुर भयङ्कर यो भेरीभन्दा पनि ठुलो भयो अकस्मात अकस्मात त्यस्तो भयो अब धेरै धनजनको क्षति भयो र मान्छेको चाहिँ क्षति भएन हजुर र मुख्यहरू र पशु पन्छीहरूको बालीनालीको चाहिँ मुख्यहरू क्षति भयो। त्यसको जस्तै घन त्यस्तो पानी पऱ्यो है एकदम क्षति पुऱ्याएन होइन त्यो पछि चाहिँ होइन तपाईँहरूले फेरि तपाईँहरूसँग चाहिँ त्यो नियन्त्रण गर्ने विधि पनि रहेछ होइन त्यस खास विधि चाहिँ के रहेछ त्यो चाहिँ अब नियन्त्रण गर्ने विधि अब धर्मअनुसार अब हाम्रो चाहिँ के छ भन्दाखेरि अब यदि पानी परे नपरेको खण्डमा चाहिँ यहाँको चाहिँ अब परम्पराअनुसार के छ भन्दाखेरि अब देवी देवताले पूजा गर्ने पानी पानीको लागि चाहिँ अब पानीको देव देवी देवता फेरि छुट्टै छन् होइन तिन देवी देवताले पूजा गर्यो भने पानी पर्छ होइन पानी धेरै अथा पऱ्यो र पानी रोक्नु पऱ्यो भने फेरि त्यही तिनी त्यही देवी देवताले पूजा गरेपछि पानी नियन्त्रण हुने त्यस्तो हाम्रो धर्मप्रति विश्वास भनेपछि त्यो वर्षमा चाहिँ होइन तपाईँहरू यो क्षति जुन वर्ष क्षति आएको थियो नि क्षति पुऱ्याएको थियो नि त्यो वर्षमा तपाईँहरूले फेरि पूजाआजा गरेर हजुर पानी चाहिँ अब के भन्छ अनि फेरि यो अस्ति पनि हजुर त्यो त्यस्तै होइन माथि चाहिँ होइन फेरि एकदम पानी पऱ्यो है हजुर त्यसमा तपाईँहरूको सानो होइन अब के भन्छ साँझ होइन यता मिटिङ पनि बस्यो होइन त्यो त्यतिखेर चाहिँ त्यो मिटिङ बस्न कारण के र त्यो पानी पनि पऱ्यो होइन त्यो किन पानी परेर रहेछ त्यो चाहिँ अब मुख्य गरेर त मिटिङ बस्न कारण के हो भन्दाखेरि अब त्यो हामीले चाहिँ पानी पर्नुभन्दा अगाडि नै मिटिङ गरिसकेका थियौँ हजुर होइन किनकि अब मिटिङ मुख्य त मिटिङ गर्न कारण के हो भन्दाखेरि एयरसकोमा सङ्कलन क्षेत्रमा चाहिँ अब फोहोर मैला गर्नु भएन त्यस पछाडि अब रक्सी पिए पदार्थ सिसाहरू हुन्छ प्लास्टिकहरू हुन्छ अन्डाका चाहिँ बोग्राहरू हुन्छन् होइन त्यो तरिकाले खास नियन्त्रण गर्न खोजेको हो है र अकस्मात हामीले त्यो नियन्त्रण गर्ने क्रममा चाहिँ के भयो त बर्सात भयो होइन र बर्सात भयो बर्सात भइसकेपछि पहिलेको जस्तै केस हो कि भन्ने एउटा मान्छेको त्यो ध्यान आकर्षण भएर कन्सेप्ट बस्यो र चाहिँ हामीले फिर्कियो भने त फेरि पुरानै प्रक्रियाबाट चाहिँ देवी देवताको भेटी उठाउने होइन र चाहिँ बोली चलाउने चढाउने गरेर पछि एकासी नियन्त्रण भयो। खास मुख्य गरेर त अब चाहिँ यार्सागुमाको क्षेत्रमा फोहोर नगरौँ होइन भनेर त्यो एउटा चाहिँ थियो त्यो जस्तै यसपटक चाहिँ फोहोर चाहिँ खास कसरी बारेछ चाहिँ माथि चाहिँ जस्तै माथि पानी पऱ्यो नि त्यो के रहेछ जस्तै अब त्यहाँ विशेष गरिकन यो व्यापारीहरूले अब अन्डा लग्ने रक्सी लग्ने र त्यहाँ बिक्री वितरण गर्ने त्यो खाएर चाहिँ के पाटन क्षेत्रमा व्यापक रूपमा फोहोर फोहोर मैला भएको त्यो देखियो लगायत अन्य चाहिँ अब यहाँका क्षेत्रमा सङ्कलनकर्ताहरूले पनि अब यहाँबाट चाहिँ अब किनेर लग्ने लगेरमा नास्ता पानको लागि अब बाटामा लगेर त्यो किसिमको एउटा फोहोर देखियो क्या त्यो विकृति देखिएपछि के भयो भन्दाखेरि हामीले चाहिँ अब एउटा सामुदायिक वनको समिति बस्यो त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने एउटा त्यहाँ आयो त्यो माग आइसकेपछि लगतै के भयो भन्दा ठुलो रूपमा पानी पऱ्यो वर्षा भयो एकदम दुई दिनसम्म लगातार अनवर रूपमा वर्षा भयो त्यसले गर्दाखेरि पनि अब यहाँ धेरै क्षति पुर्यायो बाढी आयो पहिरो आयो त्यसै बाली नाली पनि नष्ट गर चाहिँ क्षति पुर्यायो र पुलहरू पनि भयो अब यहाँ स्थानीय हाम्रो प्रविधि भनेको घट्ट त्यो घट्ट पनि बगाएर लगाएछ अब घट्ट लगाएपछि अब कहाँ हामी कसरी चाहिँ पिठो पिस्ने हामी कसरी खाने हजुर हजुर त्यो चाहिँ भयो त्यो समस्याहरू देखियो अब यसलाई के छ भने नियन्त्रण गर्नको लागि त हाम्रो यो परम्परा अनुसार एउटा यो दैवी शक्ति छ यो दैवी शक्तिको कारणले गर्दाखेरि पानी परेको भन्ने त्यो हुन्छ यो दैवी शक्ति छ यसलाई नियन्त्रण गर्नको लागि हामीले के गर्यौँ भन्दाखेरि अब फेरि पूजाआजा गर्ने हामी सबै रुक्मिली र हाम्रो डोल्पा समुदाय मिलेर पूजाआजा गर्नुपर्छ संयुक्त रूपमा गर्नुपर्छ
त्यो चाहिँ संयुक्त रूपमा हामीले भेटी पूजा आजा गरेर खसी ससी गरेर गरिसकेपछि यो नियन्त्रण भयो र अहिले मौसम एकदम राम्रो पनि छ, खुला पनि छ र यो सबैलाई सहज पनि भएको छ। एयरसँग पनि अब पानी परेपछि केही चाहिँ हामीले आशा गरे जस्तै हामीले पाइए पनि छ। जस्तै यो व्यापारीहरूले माथि लगेर बेच्यो भने कस्तो माथि धुरीमा पनि बस्ती छ कि यो तिर्न जानेहरूलाई बेच्ने के रहेछ त्यो चाहिँ? अब धुरीमा बस्ती छैन, अब चाहिँ व्यापारीहरूले के माथि गएर बिक्री वितरण गर्ने त्यो सङ्कलनकर्ता सङ्कलनकर्ताहरूले चाहिँ अब बिक्री वितरण गर्ने उनीहरूले अब खाने अब पाटन जाने क्रममा त भोग लाग्छ के हुन्छ नि अब त्यो चाहिँ अब केही पनि पाइँदैन। बेलुका अब बिहान गएर बेलुका साँझ आउनुपर्छ, बिचमा अब चाहिँ अब भोग लाग्छ त्यसैले खाजा नास्ता पानी आयो त्यो जस्तै पाटनमा अब यासा गुम्बा खोज्न जाने के भन्छ दाजुभाइ त्यति दिदी बहिनीहरूलाई उहाँहरूलाई चाहिँ बेच्न जाने होइन चाहिँ एकै ठाउँ चाहिँ पसल राख्ने भनेको झोलामा बोकेर घुम्ती हो पनि अब हजुर घुम्ती जहाँ जहाँ चाहिँ ती घुम्ती व्यापार हजुर व्यापार जहाँ जहाँ चाहिँ त्यो टिप्ने मान्छेहरू त्यहाँ जाने व्यापार गर्ने उनीहरू पनि सोच्छन्। एउटा कुरा चाहिँ मुख्यतः के भन्दाखेरि अब नास्ता अरू जुनसुकै नास्ता लिए पनि अब झन् ड्राई फ्रुटको कुराहरू प्लास्टिकलाई अब नियन्त्रण गर्ने भन्ने कुराहरू रह्यो र अर्को कुरा चाहिँ अब मुख्यतः अब रक्सी चाहिँ लिनु भएन हो कि नि त मुख्य रक्सी लिइसकेपछि त अब चाहिँ अब स्वयं त्यो रक्सी बेच्ने मान्छे नै असुरक्षित हुन्छ हो कि नि त। अब चेलीबेटीलाई बलात्कार हुनसक्छ भोलि त्यस पछाडि ल्याएर अब यार्सुकुमा यहाँ पैसै पैसा छ यो ठाउँमा होइन करोडौँ पैसा छ नि त करोडौँ पैसा भोलि लुटिनु पनि सक्छ मान्छेले अपराधिक घटनाहरू हुनसक्छ हो त्यस कारणले हामीले चाहिँ यो चाहिँ के भनौँ के अरे त्यो मेली समूहले चाहिँ यो चाहिँ नियन्त्रण गर्नुपर्ने आवश्यकता देखियो र नियन्त्रण पनि हामीले गर्यौँ। यो भौतिक सम्पत्तिहरू चाहिँ लुटपाट हुनसक्छ, चेलीबेटीहरू चाहिँ होइन अब बलात्कार हुनसक्छ, रक्सी खाने मान्छे आफै पनि होइन दुर्घटनामा पर्न सक्छ, यो पाटो चाहिँ अर्कै पाटो भयो होइन तर पनि होइन देवताहरूले पनि होइन माथि पाटनमा चाहिँ अन्डा रक्सी चाहिँ नचल्दो रहेछ भन्ने कुरा त्यो चाहिँ अब एकदम प्रश्न छ। यो चाहिँ घटनाले विगतका घटनाहरूले चाहिँ प्रश्न देखाउँछ र अहिले पनि चाहिँ अब त्यो हुने बित्तिकै तत्काल घटनाहरू घट्यो, दुई दिन पानी पऱ्यो त्यत्रो, त्यस पछाडि फेरि देवताले पूजाआजा गरियो अनि रोकियो त्यो छ। र अर्को कुरा ध्रुवसत्य पनि लाग्छ क्या कहिलेकाहीँ, अब अस्ति चाहिँ अब 15 18 चाहिँ मान्छे मर्दैछ है, दुईजना मान्छे मर्छ है भनेको अब हिजो उता तर्फबाट मान्छे मर्यो होइन, एकजनाको मृत्यु भयो र एउटा चाहिँ डेलिभरी केसमा बच्चा नै मर्यो, त्यसरी दुईजना भयो अनि उहाँ जे बोले बोले हुन्छ त्यो पनि भएको हुन्छ कि केस घटना घटेको हुन्छ, त्यो भएर हामीले चाहिँ एकदम धर्मप्रति आस्था गर्छौँ र चाहिँ अब एउटा विश्वास के छ भन्दाखेरि हामीले चाहिँ अब त्यो धर्म चाहिँ जस्तै अब ध्वजा देउताको चाहिँ अस्थिता चाहिँ खाएर हामीले चाहिँ यो अरबौँको सम्पत्ति चाहिँ सेन्ट्रल गर्न पठाउँछ मान्छेहरूलाई, एउटा त्यो विश्वास छ र त्यहाँ टिपेको मान्छेले पनि ल तैँले टिपिस भनेर चाहिँ देउताले भन्छ हो, त्यस कारणले हामी देव धर्मप्रति हामीले चाहिँ हुन त हामी शिक्षक हो तर पनि चाहिँ त्यो एउटा घटना परिघटनाले चाहिँ हामीलाई के देखाउँछ भनेपछि हामीले धर्मप्रति पनि आस्था गर्नुपर्छ है भन्ने एउटा चाहिँ हाम्रो कन्सेप्ट बसेको छ कि त्यो चाहिँ तपाईँहरू चाहिँ होइन आफै लेखेर आफैले चाहिँ त्यो स्वयं आफैले भोगेर अनुभव गर्नुभयो हजुर त्यस्तो छ। धन्यवाद तपाईँहरूलाई चाहिँ होइन आफ्नो यो स्थानीय स्तरमा चाहिँ देवी देउरालीप्रतिको जनताको जुन आस्था होइन तपाईँहरूको आफ्नै अनुभव ती विचारहरू चाहिँ हामीसँग चाहिँ एक आपसमा चाहिँ साटा साटा गर्नुभएकोमा हामी यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। यो पानी पर्ने सन्दर्भमा चाहिँ यो मलाई पनि पहिला चाहिँ विश्वास चाहिँ लागेको थिएन तर पछि चाहिँ हो जस्तै लाग्यो होइन, यो वास्तवमा रक्सी बेच्ने जुन व्यापारीहरू तिन ग्रुप थिए तिनीहरूको चाहिँ यो छौँ त डकुमेन्ट्री बना भनेर यो तिनीहरूको चाहिँ कसरी चाहिँ होइन यो मोबाइल होटल इन्डी अब माउन्टेन भनेर चाहिँ मैले यो सानो डकुमेन्ट्री टपिक दिएर चाहिँ उहाँहरूलाई चाहिँ म पछ्याउन गइरहेको थिएँ। मलाई हो जस्तै पनि लाग्यो होइन फुर्के भन्ने माथि लेकमा माथि अहिले चाहिँ कुहिरोले अहिले ताकेको छ त्यहाँ गइसकेपछि हामीले चाहिँ मैले चाहिँ व्यापारीहरूले चाहिँ रक्सी प्लस अन्डा चाहिँ बेचिरहेको थिएँ, मैले चाहिँ मुभी सुट गर्दा गर्दै असिना पानी होइन हिउँ पऱ्यो त्यो चाहिँ के रहेछ भने चाहिँ फेरि जुन भूभागमा चाहिँ हामीले चाहिँ त्यो रक्सी बेचिरहेको थियौँ ती भूभागमा पानी पऱ्यो, त्यो पछि कसरी थाहा पायो भने चाहिँ मैले उता रुकुमका साथीहरूलाई सोधेँ उतातिर चाहिँ पानी परेर रहन्छ र त्यो फुर्के भन्ने ठाउँमा चाहिँ अलि यता आएपछि ज्ञाने भन्ने ठाउँ छ त्यहाँ आइसकेपछि तल चाहिँ पानी नपरेको धुलो चाहिँ थियो,
त्यो हिसाबले चाहिँ मलाई पनि चाहिँ विश्वासै लाग्छ हो भगवान् या त स्थानीय देवी देवतालाई चाहिँ माथि यो बुकीमा रक्सी र अन्डा चाहिँ लगायत चाहिँ अरू पनि फोहोर होला नि होइन हामीले चाहिँ अहिले हामीले चाहिँ यो सम्झनामा भएको चाहिँ सम्झना भएको र अथवा स्थानीयहरूको अनुभवमा खास विशेष गरेर चाहिँ देवतालाई चाहिँ के भन्छ अशुभ हुने चिजहरू चाहिँ रक्सी प्लस चाहिँ अन्डा अन्डा हस् धन्यवाद भिडियो हेरिदिनु भएकोमा अर्को पटक चाहिँ म यो अपरदोल्पो जाँदैछु अपरदोल्पोबाट चाहिँ मैले चाहिँ त्यताको चाहिँ लाइफस्टाइल सम्बन्धी यस्तै चाहिँ स्थानीयहरूसँग चाहिँ भलाको सारीका भिडियोहरू चाहिँ लिएर आउनुहोस् आजलाई चाहिँ बिदा दिनुहोस् धन्यवाद हस् धन्यवाद